कर्म ब्रह्मोद्भव यदि ब्रह्माचार समुद्भव तस्मा सर्वगतम ब्रह्म नित्यम यज्ञ प्रतिष्ठितम। वेदमा यज्ञ आदि नियमित कर्महरुको जो विधान छ, वेदहरु साक्षात ब्रह्म क्षर समुद्भवम, वेदहरु साक्षात भगवानबाट पैदा भएका हुन्, त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरुमै अवस्थित छ। ब्रह्म त प्राप्तिको मार्ग प्रशस्त यज्ञले नै गराउने गर्छ। एवं प्रवर्तितम चक्रम नानु वर्तयती है आघायोरेन्द्रिय रामो मोघम पार्थ सजीवति। ये पार्थ, जसले मानव जीवनमा वेद निर्धारित यज्ञ चक्रको अनुसरण गर्दैन, त्यस्ता व्यक्तिहरू पापपूर्ण जीवन व्यतीत गर्ने गर्छन्। खाली इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र जो व्यक्ति बाँच्ने गर्छ, त्यस्तो व्यक्तिको जीवन व्यर्थ छ। बलदेव विद्याभूषणले यो श्लोकको अर्थमा, यो श्लोकको तात्पर्यमा, टीकामा लेख्नु भएको छ, य इन्द्राध्यङ्गतः यावस्थितं यज्ञं सर्वेश्वरं विष्णुं अभ्यर्च्य तच्छेषम् अश्नन्ति तेन तद्देह यात्रं सम्पादयन्ति ते सन्तः सर्वेश्वरस्य यज्ञपुरुषस्य भोक्ताः सर्वकिल्विषये नादिकालविवृद्धैरात्मानुभावः प्रतिबन्धै प्रतिबन्धकैर्निखिलैः पापैर्विमुच्यते। परमेश्वर श्रीकृष्ण स्वयं यज्ञपुरुष हुनुहुन्छ। यज्ञ पुरुष भनेर भगवान श्रीकृष्ण चन्द्रलाई चिनिन्छ। सम्पूर्ण यज्ञहरूका भोक्ता पनि उहाँ नै हुनुहुन्छ। सबै प्रकारका यज्ञका अन्तिम भोक्ता भनेको भगवान कृष्ण नै हुनुहुन्छ। सबै देवताका स्वामी पनि उहाँ नै हुनुहुन्छ। जसरी शरीरका विविध अङ्गहरूले पुरा शरीरको सेवा गर्छन्, त्यसै गरी सबै देवताहरू भगवत सेवार्थ नियोजित छन्। यहाँ बलदेव विद्याभूषणले बताउनु भएको छ कि जसरी शरीरका सबै अङ्गहरूले सेवा, भागवत सेवा नै, यो शरीरको सेवा नै गर्ने हुन्, त्यसै गरी विराट पुरुषका अङ्ग भएका कारण सम्पूर्ण देवताहरूले पनि भगवानकै सेवा गर्ने हुन्। हाम्रो शरीरलाई हिष्टपुष्ट राख्नु पर्यो भनेदेखि हातले पनि, आँखाले पनि, नाकले पनि, मुखले पनि, कानले पनि, सबै अङ्गले अन्नलाई चाहिँ पेटमा पुर्याउनु पर्छ। हातले ओहो यस्तो तातो तातो मुछ्ने चाहिँ मैले, अनि खाने चाहिँ मुखले, म आफै खान्छु भनेर अब हातैमा ठेल्न त मिलेन। अथवा दाँतले यत्रो मेहनत गरेर चेपाएर एकदम पचाउन लायकको बनाउने मैले, अनि ठेल्ने चाहिँ पेटमा, अब यहीँ मुखैमा राख्छु भनेर पनि भएन। आँखाले ओहो त्यति राम्रो देखेको, अथवा नाकले यति सुमधुर वासना सुँगेको मैले, बास्नै यति राम्रो छ, खान पनि मैले पाउनुपर्छ भनेर नाकले खान मिलेन। आँखाले कहाँ राखेको छ, देखेको त आँखाले हो, त्यही भएर खान मैले पाउनुपर्छ, मैले भेटाएको कुरो भनेर आँखाले खान पनि मिलेन। तर आँखाको, नाकको, हातको, जिब्रोको, दाँतको, सबैको वर्धन चाहिँ केमा हुन्छ, सबैले मिलेर त्यो अन्नलाई पेटमा पुर्याउन सक्यो भने सबैको वर्धन हुन्छ, सबैको हित हुन्छ। जसरी ओहो एउटा पात पहेँलो भएछ भनेर रुखको पातमा लगेर पानी हालेर हुँदैन नि, तरोर मुलो रुखको जरामा पानी हाले पछाडि त्यसको हाँगा बिगा पात फल फुल आदि सबैलाई पानी पुग्छ। होइन फललाई अलि रसिलो बनाउनु पर्यो, फलमै पानी हाल्छु, पातलाई अलि हरिलो भरिलो झरिलो बनाउनु पर्यो, पातमै पानी हाल्छु, यसलाई एउटा डाँठ सुकेछ यही डाँठमै पानी हाल्छु, त्यसरी रुखलाई वर्धन गर्न सकिन्न। जरामा पानी हाल्यो भने कहाँ कहाँ चाहिने त्यहाँ त्यहाँ पुग्छ। त्यसै गरी सम्पूर्ण 33 कोटी देवताहरूलाई सन्तुष्ट पार्नका लागि भनेर यहाँ निर्देशन दियो शास्त्रमा। यो वेदले सम्पूर्ण देवताहरूलाई
यज्ञबाट सन्तुष्ट पार र यज्ञबाट सन्तुष्ट भएर देवताहरूले अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा दिन्छन्, प्रकाश दिन्छन्, जल आदि प्रदान गर्छन्। त्यसकारण देवताहरूलाई सन्तुष्ट पार भनेर त वेदले भन्यो, तर ती 33 कोटी देवताका नाम पनि आउँदैनन्, कसरी सन्तुष्ट पार्ने यहाँ? तर स्वयं श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्गस्वरूप देवताहरूको स्वतः पूजा हुन्छ। किन? हामीले पहिल्यै श्रवण गरिसक्यौँ, सम्पूर्ण देवताहरू यज्ञ पुरुष, विराट पुरुष भगवान् श्रीहरिका भगवान् श्रीनारायणका विराट पुरुषका अङ्गहरू हुन्। र देवताहरूका लागि यदि स्वतः भगवान् श्रीहरिलाई प्रसन्न गराउन सक्ने हो भने देवताहरूका लागि अलग अलग यज्ञ गरिरहनु पर्दैन। भागवतमा प्रसङ्ग आउँछ, नन्द आदिले वृन्दावनमा इन्द्रको प्रसन्नता हेतु, किन नन्द आदि को हुन्? गोपालकहरू हुन्, गोपालहरू हुन्, कृषि गर्छन्, गाईको पालन गर्छन्, अहिरहरू गाईको सेवा गर्छन्, गाईको पालन गर्छन्, लाखौँ गाईहरू राख्छन्, खेतीपाती गर्छन्। भनेपछि तिनीहरूका लागि प्रधान देवता को भए? इन्द्र। किन? जल वर्षा गराउने इन्द्रले। यसकारण इन्द्रका सन्तुष्टिका लागि भनेर, इन्द्रको तुष्टिका लागि भनेर यज्ञ गर्न लागेका थिए। अनि नन्द महाराजका भवनमा नन्दलाल स्वयं भगवान् श्रीकृष्ण जो अहिले यहाँ भगवद् गीताको उपदेश दिँदै हुनुहुन्छ, त्यतिखेर के गर्दै हुनुहुन्थ्यो भगवान्? यत्रो सानो बालक तोते तोते बोली बोल्ने, आमाले लखेट्दा डराएर भाग्ने, छुस्करै गर्ने, गाईका पुच्छर निमाट्ने, बाछा बाछी चराउन जाने, साथीहरूका खाजा बाँडी चुडी गरेर खाने, आफूलाई मनपर्ने कुरो छ भने अर्काको मुखबाट निकालेर पनि खाने उमेरको हुनुहुन्थ्यो। त्यतिखेर यस्तो गीताको उपदेश गर्ने, अर्जुनलाई उत्तिष्ठ तिष्ठ भारत एकदम उठ युद्ध गर भन्ने हिसाबको हुनुहुन्नथ्यो। त्यतिखेर बाल लीला गर्दै हुनुहुन्थ्यो, बाल सुलभ तरिकाले गएर नन्द महाराजलाई सोध्नुहुन्छ, बाबा बाबा यो हजुरले के का लागि यत्रो धुमधाम तयारी हुँदैछ? 2-3 दिनदेखि म यहाँ देख्दैछु, बडो तयारी हुँदैछ, अनेक पकवानहरू पाक्दैछन्, मिष्टान्नहरू तयार हुँदैछन्, सजी सजावटको काम हुँदैछ, कुनै विशेष उत्सव अवसर आएको र बाबा? तब नन्द महाराज भगवान कृष्णलाई, हामी कृषक हौ, ग्वालवालहरू हौ, हाम्रो समृद्धि र हाम्रो ऐश्वर्य इन्द्रको कृपामा टिकेको छ बाबु, यसकारण इन्द्रको प्रसन्नता हेतु यज्ञ गर्दैछौँ। इन्द्रलाई यदि प्रसन्न गराउन सक्यौँ भने, इन्द्र प्रसन्न भए भने हाम्रो ऐश्वर्य इन्द्रको प्रसन्नतामा टिकेको छ, समयमा जल वर्षा गराउँछन् इन्द्रले, तब हाम्रो वर्धन हुन्छ, ऐश्वर्य हुन्छ, समृद्धि हुन्छ। त भगवान्, ए त्यो त इन्द्रको कर्तव्य हो नि जल वर्ष गराउनु। जल वर्षा गराउनु त इन्द्रको कर्तव्य अन्तर्गत पर्छ, जसरी हाम्रो कर्तव्य कर्म हुन्छ त्यसै गरी इन्द्रको पनि त कर्तव्य कर्म छ नि, त्यो त उनको कर्तव्य कर्म हो इन्द्रको। यसकारण इन्द्रले आफ्नो कर्तव्य गरून् भन्नका लागि हामीले अलगै यज्ञ किन गरिराख्ने? हाम्रा स्वामी त वास्तवमा गोवर्धन हुन्, गोवर्धनको लागि अनुष्ठान गर्नुपर्छ। नन्द महाराज, ठिक छ, गोवर्धनका लागि पनि एक दिन अनुष्ठान गरौँला, तर यो इन्द्र यज्ञका लागि तयारी गरेको जति पनि वस्तुहरू छन् यिनले इन्द्र यज्ञ गरौँ, अनि फेरि अर्को कुनै दिन गोवर्धनका लागि पनि अलग अनुष्ठान गरौँला। भगवान् जिद्दी गर्नुहुन्छ र त्यही सारा सामग्री लगेर गोवर्धनको पूजा गराउनुहुन्छ, गोवर्धनका लागि यज्ञ गराउनुहुन्छ। र इन्द्र कुपित भएको, इन्द्रले जल वर्षा गरेको, र उनै गोवर्धनले इन्द्रको कोपबाट, इन्द्रको त्रासबाट, इन्द्रको भयबाट बचाएको, इन्द्रको रिसबाट बचाएको प्रसङ्ग हामी सबैलाई थाहा नै छ, भागवतमा हामीले श्रवण गरेकै छौँ।
या अलग अलग देवता का लागी अलग अलग यज्ञ यदि भगवान श्रीकृष्णलाई प्रसन्न तुल्याउन सकिन्छ भने भगवान का अंगस्वरूप देवताहरूको स्वतः प्रसन्नता हुन्छ। यसकारण जो व्यक्ति पूर्ण पूर्ण भगवान में मन लगाएर हृदय लगाएर कृष्ण भावना भावित भएर भगवान में आफूले आफूलाई पूर्ण रूप में शरणागत गरेका छन् त्यस्ता व्यक्तिहरूले अनेक अनेक अलग अलग यज्ञ आदि गरिरहनुको सट्टा पहिले भगवानलाई भोग निवेदन गर्ने भगवानलाई सन्तुष्ट गराउने प्रत्येक दिन यज्ञ प्रत्येक क्षण यज्ञ। यस कारण शरीरलाई आध्यात्मिक किसिमले पोषण गर्ने तरिका हो यो आध्यात्मिक ढङ्गबाट शरीरलाई पोषित गराउने अन्न जो हामीले अन्न ग्रहण गर्छौँ त्यो अन्नमा भावलाई लिएर आउन सक्ने खुबी हुन्छ। हामीले जो मन्त्र आदि उच्चारण गर्छौँ ती मन्त्र आदिको प्रभाव वातावरणमा हुन्छ जलमा हुन्छ। वाटर टेस्ट भनेर एउटा अनुसन्धान भएको थियो संयुक्त राज्य अमेरिकामा अक्सफोर्डका विद्यार्थीहरूले गरेको शोध ग्रन्थ हामीले सहजतापूर्वक गुगल बुक्समा गुगल डकुमेन्टमा गएर पढ्न पनि सक्छौँ। त्यहाँ एउटा शोध गरिएको थियो कि हामीले बोलेका र हामीले विचार गरेका हाम्रा विचार र हाम्रा वचनहरूद्वारा कसरी हाम्रो वातावरणमा प्रभाव पर्छ। हामीले बोल्दै गर्दाखेरि श्री सूक्त आदिको पाठ गर्दै गर्दाखेरि त्यो जलमा अनि यो वातावरणमा एकदम सूक्ष्मतम अवस्थामा परमाणविक अवस्थामा सब एटोमिक पार्टिकल्सहरूमा श्री यन्त्रको पुरुष त्यो यन्त्रको फर्मेसनहरू त्यस्तो क्रिस्टल फर्महरू ज्योमेट्रिक सेपहरू बन्ने गर्छ। त्यस्तै गरी हामीले केही नकारात्मक वचनहरू बोल्यौँ भने त्यसको पनि त्यस्तै प्रभाव रहने गर्छ। अन्नले भाव ग्रहण भावलाई सार्न सक्छ। हामीले पकाउने व्यक्ति सामान्यतया साधारणतया हामीले देख्न सक्छौँ कि एउटै व्यक्तिले एउटै वस्तुहरू पकाइराख्दाखेरि पनि भावअनुसार रिसाएर पकाएको दिनको स्वाद र बडो प्रेमले खुसाएर खुसी भएर पकाएको दिनको स्वाद अलग हुन्छ। किन अन्नमा त्यो व्यक्तिको भाव पनि प्रवेश गर्छ। यसकारण पकाउँदाखेरि भाव सधैँ सदा सर्वदा भगवत सेवार्थ यज्ञार्थ भाव हुनुपर्छ। भगवानको सेवाका लागि मैले पकाउँदैछु यस्तो भाव हुनुपर्छ। तब मात्र त्यो जो हामीले पकाउँछौँ र पकाइसके पछाडि जुन अन्न भयो त्यो अन्न जुन हामीले ग्रहण गर्छौँ त्यो अन्न प्रसादका रूपमा ग्रहण गर्दा त्यो भगवान लाई भोग निवेदन गरेको हुनाले गर्दाखेरि त्यो भाव जुन छ प्रसादमय हुन्छ। हामीले पकाउँदै गर्दाखेरि भगवानको सेवाको जुन भाव राख्छौँ त्यो सेवा भावले गर्दाखेरि त्यो अन्नद्वारा हाम्रो आध्यात्मिक जीवनमा पोषण पुग्छ। आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो यो कि भगवत सेवार्थ पकाउने र भगवानलाई नै भोग निवेदन गरेर मात्र प्रसादका रूपमा ग्रहण गर्ने। यसो गर्नाले पूर्व जन्ममा हाम्रो शरीरद्वारा गरिएका विभिन्न किसिमका पाप कर्मका प्रतिफलहरू नष्ट भएर वर्तमान जो अहिले हामीले प्राप्त गरेको शरीर छ यो शरीर पनि संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। किनभने शरीर बढ्ने शरीरको वर्धन केले हुने अन्नले हुने हो। यदि अन्नलाई हामीले केवल भगवत प्रसाद मात्र ग्रहण गर्छौँ भनेदेखि त्यो भगवत प्रसादद्वारा वर्धन भएको हुर्केको बढेको शरीर त अनेक प्रकारका कल्मशहरूबाट प्रदूषणहरूबाट अलग रहने भयो। कल्मशहरूले यो शरीरलाई नछुने भयो। जब कतै सङ्क्रमण एकदम सङ्क्रमणहरू फैलियो भने रोग व्याधिहरू फैलियो भने त्यो रोग प्रतिरोधी औषधिबाट होइन रोग प्रतिरोधी सुई घोचेर इन्सुलिन लगाएर
के हुन्छ त त्यो संक्रामक रोगबाट बाँच्ने गरिन्छ। कतै संक्रमण फैलियो भनेदेखि औषधि आदि गरेर त्यो औषधिहरू लिएर अथवा अहिले छ नि भ्याक्सिन के लगाउने त्यस्तै गरी त्यो केवल एउटा संक्रामक संक्रमण विरोधी ओखतीका माध्यमबाट औषधिका माध्यमबाट सबै प्रकारका संक्रामक रोगहरूबाट बाँचिन्छ। बच्चा बेलामा हामीलाई डिडिटी के लगाउँछन् नि त्यो भविष्यमा रोग नलागोस् भनेर। त्यसै गरी भगवान् विष्णुलाई भोग लगाएर खाएको भोजनले सांसारिक अनुरागबाट बचाउँछ। जसरी डिडिटी आदि के का सुईहरू लगाएर बच्चा बेलामा त्यो पोलियो थोपा खाएर पोलियो आदि रोगबाट जीवनभर बाँचिन्छ, त्यसै गरी भगवान् विष्णुलाई भोग लगाएको प्रसाद खानाले सांसारिक अनुरागबाट सांसारिक राग र द्वेषबाट बाँच्ने गरिन्छ। त्यो प्रसादले सांसारिक अनुरागबाट हामीलाई बचाउँछ। जो यस किसिमको विधिमा अभ्यस्त भएका छन्, जसले यस किसिमको व्यवहारलाई अर्थात् भगवानको केवल प्रसाद मात्र ग्रहण गर्ने व्यवहारलाई आफ्नो दैनिकी बनाएका छन्, जो यो विषयमा एकदम अभ्यस्त भइसकेका छन्, त्यस्ता व्यक्तिहरूलाई वास्तवमा भगवानको भक्त बन्नुपर्छ। जसले कृष्ण भावनामा रहेर केवल भगवानलाई अर्पित गरेको प्रसाद मात्र ग्रहण गर्छ, त्यस्तो व्यक्ति आत्म साक्षात्कारको मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका जो अनेक हामीले जम्मा गरेर राखेका भौतिक दोष प्रारब्ध संस्कार आदिको प्रतिफलको सामना गर्न एकदम समर्थ हुन्छ र सहजतापूर्वक तिनको सामना गरेर ती सम्पूर्ण प्रारब्ध आदिमाथि विजय प्राप्त गरेर दोष आदिमाथि विजय प्राप्त गरेर भगवत प्राप्तिका लागि यो शरीरलाई योग्य बनाउन सक्छ, आफूले आफूलाई भगवत सेवाका लागि योग्य बनाउन सक्छ। तर अर्कोतिर जसले केवल इन्द्रिय तृप्तिका लागि मात्र भोजन गर्छ, त्यस्तो व्यक्तिले पाप पूर्ण कर्मको थुप्रो बढाउँदै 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 लिएर जान्छ र त्यही थुप्रोका कारण पिल्सिएर बन्धनमा पर्छ, च्यापिन्छ, थिचिन्छ, जन्म मृत्यु जरा व्याधिको संस्कार जुन छ, चक्र जुन छ, त्यसमा घुमिराख्नुपर्छ, यो जगतमा प्रताडित भइराख्नुपर्छ र अनेक अनेक भोग्य अनेक निम्न स्तरका योनिहरू पनि प्राप्त गर्नुपर्छ। यसकारण यो जो भौतिक जगत दोषै दोषले भरिएको छ, हरेक कार्यहरूमा दोष, अघि नै अन्नको बारेमा भन्यो, जुन अन्नद्वारा वर्धित हुन्छ त्यो आफैमा दोष, त्यो अन्न हामीले जुन हिसाबले यज्ञमा समर्पण नगरिकन ग्रहण गर्छौँ त्यतै दोष, सबै प्रकारका दोषै दोषले भरिएको यो संसारमा जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचाउन सक्छ, त्यो दोषबाट आफूलाई अलग राख्न सक्छ। अन्यथा यी सबै प्रकारका दोषको जन्जिरमा बाँधिएर जकडिएर पुनः जन्म मृत्यु जरा व्याधिबाट त्यस्तो व्यक्तिलाई कसैले छुटकारा दिलाउन सक्दैन। यहाँ अनेक हिसाबले भगवानले जसरी हुन्छ जीवलाई भगवत सेवार्थ कर्म गर्ने प्रेरणा दिनुहुन्छ, यो मानिसहरूले विभिन्न किसिमका अन्न साग सब्जी फल आदि जो भोग गर्छन् त्यो यदि नैवेद्य रूपमा भगवान्लाई समर्पण नगरिकन भोग गरेको खण्डमा पापको भागीदार हुन्छन्। अब जीव हिंसा नै हत्या नै गरेर जीव जन्तुलाई नै खानेका बारेमा त के गर्ने, यसै पनि मनुष्य योनि भनेको अन्न र फल द्वारा पोषित हुने योनि हो, अन्न र फलमाथि यसको अधिकार छ। मांसाहार नै गर्छु भन्यो भने पनि ती मांसाहार गर्नका लागि जो मांस तयार गर्नुपर्छ त्यसका लागि त घाँस घुस नै खुवाएर पाल्नुपर्छ, बाघको शिकार गरेर त खान्नन् मान्छेले, घाँस खानेलाई नै खान्छन् खान्छे, बिरालो पनि खान्नन्, कुकुर पनि खान्नन्, घाँस खानेलाई नै खान्छन्। साथ स्वाभाविक रूपमा आहार चाहिँ घाँस घुस नै हो मान्छेको पनि, खासमा अन्न नै हो फल नै हो। जो खेतीबारीबाट हुने उत्पादन आकाशबाट
पर्याप्त मात्रा में होने वर्षा में भर पर्छ। इस किसिम को वर्षा को नियंत्रण इंद्र सूर्य चंद्र आदि देवताहरूले गर्छन्। यी सबै देवताहरू भगवान विराट पुरुष का अंशहरू हुन्, अंगहरू हुन्। यी भगवत सेवार्थ नै नियोजित छन्, प्रशासकहरू हुन्। यज्ञ द्वारा भगवान प्रसन्न हुनुहुन्छ र जसले यज्ञ यज्ञादि आदि गर्दैन त्यसले वास्तवमा अभावको सामना गर्नुपर्छ। र जसले यज्ञ यज्ञादिद्वारा भगवान श्रीकृष्णलाई भगवान श्री विष्णुलाई सन्तुष्ट गराउँछ त्यस्तो व्यक्ति सदा सर्वदा सुखी रहन्छ, खुसी रहन्छ। सृष्टिचक्रको नियम नै यही हो। यस्त्वात्मतिरेव स्यादात्म तृप्तश्च मानव आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। जो आफैमा आनन्दित छ, जसको जीवन आत्म साक्षात्कार पूर्ण छ र जो आफैमा सन्तुष्ट छ, त्यस्ता सन्तुष्ट व्यक्तिका लागि मात्र हो संसारमा कुनै कर्तव्य बाँकी नरहने। अन्यथा जबसम्म आत्मराम छैन व्यक्ति, तबसम्म संसारका कर्तव्यबाट विमुख हुन सक्दैन। कर्तव्य कर्ममा लागि नै रहनुपर्छ। कर्तव्य कर्ममा लागिरहँदाखेरि सम्पूर्ण कर्तव्य कर्मलाई यज्ञका रूपमा सम्पादित गर्नुपर्छ। यज्ञको अर्थ यज्ञ पुरुषलाई सन्तुष्ट दिलाउनु, सन्तुष्ट बनाउनु। कर्तव्य कर्मबाट मान्छे तब मात्र उपरत हुन्छ, तब मात्र कुनै प्रकारका कर्तव्य कर्म गर्न बाँकी रहँदैन, जब व्यक्ति स्व आफैमा आनन्दित छ। जो जीवन आत्म साक्षात्कार पूर्ण भइसक्यो, मतलब उसले आत्मा र परमात्मा दुवैलाई चिनिसक्यो र आत्माको सम्बन्ध परमात्मासँग पुनर्स्थापित गरिसक्यो। जसलाई यो शरीर सञ्चालन गर्नका लागि हावा मात्र भए पुग्छ, अन्न जल केही चाहिँदैन, जो आफैमा सन्तुष्ट छ, जसलाई अन्य बाह्य कुनै पनि विषय परिवेश वातावरणले असर गर्न सक्दैन, जो आत्मराम छ, जो पूर्ण काम छ, त्यस्ता व्यक्तिका लागि चाहिँ कुनै पनि प्रकारको कर्तव्य कर्म केही पनि बाँकी नै रहँदैन। नैव तस्य कृतेनार्थो, नैव तस्य कृतेनार्थो नाकृते निह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रय। आत्मराम व्यक्ति जो छ त्यस्तो व्यक्तिलाई कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता पनि रहँदैन, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण हुने गर्दछ। वास्तवमा उसलाई कुनै अरू जीवात्मा माथिको निर्भरताको आवश्यकता समेत पर्दैन, तब कर्तव्य विमुख हुन पनि पाइन्छ। के अब संसारमा रहिन्जेल कर्तव्य कर्मै मात्र गरिराख्नुपर्ने? कर्मभन्दा माथि कहिले कोही उठ्न सक्दैनन् त? सक्दा रहेछन्, तर यो स्थितिमा पुगेका व्यक्तिहरू मात्र सक्दा रहेछन्। जो आत्मा राम छ उसलाई कुनै कर्तव्य निर्धारित कर्तव्य गर्नुपर्ने बाध्यता रहँदैन। भगवानले कर्तव्य कर्मको पालन नगर्ने व्यक्तिहरूको निन्दा गर्दै, जसले आफ्नो कर्तव्य अनुसारको आचरण गर्दै सांसारिक सम्बन्ध त्याग गरिसकेको छ, त्यस्ता महापुरुषहरूको सम्बन्धमा यहाँ चर्चा गर्नुहुन्छ। अर्थात् बाँचिन्जेलसम्म कर्तव्य कर्म मात्रै गरिरहनु पर्ने हो त? भगवानले त कर्तव्य कर्म नगरिकन त शरीर पनि यो शरीर पनि रहन सक्दैन। शरीर पनि यदि स्वाभाविक रूपमा हामी कर्ममा लागेनौँ भने यो शरीर पनि साथमा रहँदैन भन्नुभयो। अनि कर्तव्य कर्म कसरी, के हो कर्तव्य कर्म पनि भन्नुभयो, कर्तव्य कर्म कसरी सम्पादित गर्ने पनि भन्नुभयो। के उसो भए कर्तव्य कर्म नगरिकन कर्तव्य कर्मबाट व्यक्ति कहिले उपरत हुनै सक्दैन त? सधैँ कर्तव्य कर्ममै मात्रै लागिरहने, कर्तव्य कर्मबाट उपरत नै हुन सक्दैन भने त कर्तव्य कर्म आफैमा पनि बन्धन भएन र एक प्रकारको? जबकि कर्तव्य कर्म यज्ञका रूपमा गर्नाले कर्म बन्धनमा बाँधिँदैन त भनियो। कर्मको बन्धनमा नबाँधिए पनि कर्तव्य कर्म आफै नै बन्धन बनेर आयो नि जीवनमा उसो भए त, किनभने सधैँ गरिरहनु पर्यो। भगवान भन्नुहुन्छ जो आत्माराम छ त्यस्तो व्यक्ति, जसले आफ्नो कर्तव्य अनुसारको कर्म गर्दै आचरण गर्दै संसारसँगको सम्बन्ध त्याग गरिसक्यो, त्यस्तो महापुरुषलाई वास्तवमा कर्तव्य कर्मको बाध्यता रहँदैन, अर्थात् बन्धन रहँदैन। संसारमा गर्नु र नगर्नु त्यस्ता व्यक्तिका लागि सापेक्ष रहन्छ, समान रहन्छ। यसैले मैले केही पनि गर्नु छैन पनि एक प्रकारले गर्नु नै हो हुन त।
त्यहाँ पनि भाव त रह्यो नै, तर परमात्मा तत्त्वमा नगर्नु निरपेक्ष स्वाभाविक छ, किनभने विशुद्ध ज्ञानमय अस्तित्व न क्रिया गर्नसँग सम्बन्ध हुन्छ न नगर्नसँग आत्मा आफैको त। यसकारण परमात्माको प्राप्ति भइसके पछाडि, परब्रह्म तत्त्वको प्राप्ति भइसके पछाडि, श्रीकृष्ण चन्द्रको प्राप्ति भइसके पछाडि, अर्थात् भगवत धाम प्राप्ति भइसके पछाडि, जीवको भगवानसँगको सम्बन्ध जुन छ त्यो सम्बन्ध पुनर्स्थापित भइसके पछाडि, त्यो सम्बन्ध जोडिसके पछाडि, क्रिया गर्नसँग अथवा क्रिया नगर्नसँग सम्बन्धै बाँकी रहँदैन, गर्नु नगर्नु कुनै सम्बन्धै बाँकी रहँदैन। यसैले परमात्माको प्राप्ति भइसकेका महापुरुषहरू जो छन्, जो महापुरुषहरूले भगवान् श्रीकृष्ण चन्द्रको साक्षात्कार गरिसके, भगवान् श्रीकृष्ण चन्द्रले जसलाई सहस्र स्वीकार गरिसक्नुभयो, जसले साधनाद्वारा साध्यको स्थिति प्राप्त गरिसके, त्यस्ता व्यक्तिहरूलाई कुनै वस्तु, कुनै व्यक्ति, कुनै क्रिया आदिसँग कुनै पनि प्रकारको सम्बन्ध रहँदैन। तर यस्ता महापुरुषत्व अवस्था कसरी प्राप्त गर्ने? अब फेरि यस्ता महापुरुषहरूलाई यो कर्म आदि कर्तव्य कर्मको पनि यिनलाई चाहिँ बन्धन रहँदैन, अर्थात् कर्तव्य कर्म पनि यिनले चाहिँ गर्नु पर्दैन त भनियो। पहिले त भगवान्ले कर्तव्य कर्म नगरिकन त तिमी नरकगामी हुन्छौ, कर्तव्य कर्म त्याग्यौ भनेदेखि तिमी अधर्मको मार्गमा हुन्छौ भन्नुभयो। फेरि यस्ता महापुरुषहरूलाई कर्तव्य कर्मको कुनै बन्धन लाग्दैन है भनेर पनि भन्नुभयो। उसो भए त्यस्ता महापुरुष कसरी हुने? सबैले विचार अब त्यता गर्नु पर्यो त्यो महापुरुष हुने सम्बन्धमा। तब कर्तव्य कर्मका सम्बन्धमा अबका दुईवटा श्लोकहरूमा भगवान्ले त्यस्ता कर्तव्य कर्मबाट पनि उपर त महापुरुष कसरी हुने बताउनुहुन्छ। तस्माद् शक्त सततम् कार्यम् कर्म समाचर अशक्तो याचरन् कर्म परमाप्नोति पुरुष। कर्मफलमा आसक्ति नराखिकन हरेक मानिसले निरन्तर आफ्नो कर्तव्य कर्म गर्दै जानुपर्छ सबभन्दा पहिले। अर्थात् त्यो महापुरुष हुने जुन चरण छ त्यो चरणको पनि पहिलो खुड्किलो भनेको कर्मफलमा अनासक्त भएर निरन्तर आफ्नो कर्तव्य कर्म गर्दै अगाडि बढ्नु रहेछ। जसले त्यो कर्तव्य कर्मलाई यज्ञका रूपमा सम्पादित गर्दै, अर्थात् जसले कर्तव्य कर्मलाई नियतवश जसलाई स्वाभाविक रूपमा स्वभावजन्य कर्महरू प्राप्त भएका छन् ती कर्महरू स्वाभाविक रूपमा कुनै प्रकारको आसक्ति नराखिकन फलासक्त नभइकन निरन्तर गर्दै अगाडि बढ्नु, अनासक्त भएर कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्छ अर्थात् भगवानलाई प्राप्त गर्छ। किन? कर्मको सारा फल भगवानलाई बुझाउँछु भनेर जसले कर्म गरेको छ त्यो फल लिदिन मात्र भए पनि भगवान त आउनु पर्यो, परम पुरुष त प्राप्त गर्नु पर्यो। र कर्मणैव हि संसिद्धिम् आस्थिता जनकादय लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। प्रश्न आउन सक्छ यस्तो, कुनै प्रकारको फलमा आसक्ति नराखिकन सर्वकर्मको फल चाहिँ भगवान्लाई समर्पण गरेर कर्म गर्नाले भगवत प्राप्ति नै हुन्छ अरे। कर्मले भगवान्लाई प्राप्त गर्न सकिँदो रहेछ, परम पुरुषलाई प्राप्त गर्न सकिँदो रहेछ। र जसले परम पुरुषलाई प्राप्त गर्छ त्यस्तो परम पुरुषलाई प्राप्त गरेको व्यक्तिलाई के भनिँदो रहेछ? महापुरुष भनिँदो रहेछ, सन्त भनिँदो रहेछ। भनेपछि सन्त हुनका लागि, त्यस्ता महापुरुष हुनका लागि भगवान्लाई प्राप्त गर्नु पर्दो रहेछ, परम पुरुष परमेश्वर भगवान् श्रीकृष्ण चन्द्रलाई भेट्नु पर्दो रहेछ, पाउनु पर्दो रहेछ, प्राप्त गर्नु पर्दो रहेछ भने त्यस्ता परम पुरुष श्रीकृष्ण चन्द्रलाई केवल कर्म गरेर फलप्रतिको आसक्ति नराख्नाले मात्र प्राप्त हुन्छ। बडो आश्चर्यको कुरो हो, कसरी हुन्छ? कसले पाएको छ त्यसरी? कसले प्राप्त गरेको छ आजसम्म त्यसरी? भगवान् भन्नुहुन्छ कर्मणैव हि संसिद्धिम् आस्थिता जनकादय। राजा जनक लगायतका अनेक राजर्षिहरू छन् जसले केवल निर्धारित कर्म गर्नाले मात्र सिद्धि प्राप्त गरे। राजा जनकले कत्रा कत्रा युद्ध लडे, कति कति व्यक्ति मारे, तर उनले भगवान्लाई प्राप्त गरे।
किन कुनै पनि युद्ध केवल कर्तव्य कर्मका रूपमा मात्र गरेका थिए। यहाँ भगवानले अर्जुनलाई उपदेश दिँदै गर्दा अर्जुनलाई उपदेशमा उदाहरण पनि जनक आदि राजाको नै दिनुहुन्छ, क्षेत्रियको नै, किन अर्जुन आफू त क्षेत्रिय थिए नि। गृहस्थको नै दिनुहुन्छ जनकको, किन अर्जुन आफू त गृहस्थ थिए नि। जनकले केवल कर्तव्य कर्म निर्धारित कर्म मात्रै पालन गर्नाले पनि त सिद्धि प्राप्त गरे जनकले। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नुपर्छ अर्जुन, तिमी कर्म गर। साधारण मनुष्यहरूलाई शिक्षा दिनकै लागि मात्र भए पनि कर्म त गर्नु पर्यो नि। यद् यद् आचरति श्रेष्ठ तत् देवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। भगवान अब यहाँ यद् यद् आचरति श्रेष्ठ तत् देवेतरो जनः, ठुला मानिसहरूले जे जस्तो कर्म गर्छन् जे जस्तो काम गर्छन् सामान्य मानिसले त्यसकै अनुसरण गर्छन् र ठुला मानिसहरूले जस्तो आदर्श स्थापित गर्छन् सारा संसारले तिनै कुराको अनुसरण गर्छन्। आफूभन्दा अगाडिका अग्रजहरूले जस्तो प्रतिमान स्थापित गरेका छन् त्यस्तै, जस्तो नजिर स्थापना गरेका छन् त्यस्तै त्यसभन्दा पछाडिकाहरूले पालन गर्ने हुन्। समग्र जहाँ पनि त्यही देखिन्छ। हामी भन्ने गर्छौँ नि यी अहिलेका नेताहरू त काम नलाग्ने भए अब दोस्रो पुस्ता तेस्रो पुस्ताकाले केही गर्लान् भनेर। आफूभन्दा अग्रजले जे गरेको देखेका छन् तीभन्दा पछाडिकाले त्यही गर्ने हुन्। यद्यत आचार्य श्रेष्ठ तत्त देवे तरोजन, आफूभन्दा अगाडिका अगुवा जस्ता छन् पछाडिका पनि त्यस्तै हुने हुन्। किन आफूभन्दा अगाडिकाले जे गरेको देखियो त्यही नै अनुसरण गर्ने हो। यहाँ अदालती काम कारवाहीमा हुन्छ नि, निर्णय गर्दाखेरि यसभन्दा अगाडि गरेका निर्णयहरूको नजिरका आधारमा अर्को निर्णय गरिन्छ। कुनै नयाँ निर्णय भयो भने भन्ने गरिन्छ नयाँ नजिर स्थापित भयो, अर्थात् अब त्यसका आधारमा यसभन्दा पछाडि गरिने निर्णयहरूमा त्यो अहिलेको नजिरको प्रभाव पर्छ। स्वयं आफैमा धुम्रपान गर्ने चुरोट पिउने व्यक्तिले अरूलाई धुम्रपान नगर्ने शिक्षा दिनु भने एकदम निरर्थक हो। आफू चुरोट खाने अर्कालाई खानुहुन्न भन्ने, आफ्नी आचरी भक्ति करिला प्रचार, अर्थात् शिक्षकले शिक्षा दिनुभन्दा अगाडि त्यो कुरा पहिले आफैले आचरण गरेर देखाउनुपर्छ। अर्जुन तिमी त क्षेत्रियहरूका लागि नेता हौ, क्षेत्रियहरूका लागि तिमी आदर्श हौ, तिमीले जस्तो व्यवहार गर्छौ तिमीले जस्तो कार्य गर्छौ त्यही भोलि अरूले अनुसरण गर्छन्। तिमीले जे आदर्श स्थापित गर्छौ जे प्रतिमान स्थापना गर्छौ भोलिका भविष्यका सन्ततिले त्यही प्रतिमान र त्यही आदर्शलाई पालन गर्ने हुन् अर्जुन। यसकारण त्यो व्यवहारिक शिक्षा यद्यत आचार्य श्रेष्ठ तत्त देवे तोरोचन, पछाडिकाहरूले त्यही अनुसरण गर्ने कारण तिमीले कर्म कर्तव्य कर्म गर्नै पर्छ। यहाँ सर्वसाधारणलाई शिक्षा दिनेले शास्त्रका सिद्धान्तको पालना गर्नुपर्छ। बसेर बडो उपदेश दिन्छन् आफू गर्दैनन् जीवनमा त्यस कारण कसैको परिवर्तन आउँदैन। आफू चुरोट सल्काउँदै अनि छोराछोरीलाई तँलाई मोरा यस्तो खानुहुन्न, यो चुरोट खानुहुन्न, जाँड रक्सी खानुहुन्न, आफूलाई साँझ परिसी चाहिन्छ। जे प्रतिमान हामीले स्थापित गर्छौँ त्यही नै प्रचारित हुने हो, त्यही नै आफूभन्दा पछाडिकाले पालन गर्ने हुन्। मनुसंहिता आदि शास्त्रहरू वास्तवमा मनु आदिले आफूले पालन गरेका गरेर तत्पश्चात त्यसलाई लेखेका ग्रन्थहरू भएका कारण आज पनि त्यसको प्रभाव हुन्छ समाजमा। तर जो नेता शिक्षक उपदेशक गुरु आदि बन्न चाहन्छन् तिनीहरूले आफ्नो उन्नति यदि चाहने व्यक्तिले पूर्ववर्ती आचार्यहरूले अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्छ। चाहे राजा होस्, चाहे प्रशासक होस्, चाहे नेता होस्, जोसुकै होस्, चाहे स्कुलको शिक्षक होस्, चाहे घरमा माता पिता हुन्,
सबै सर्वसाधारण अवोध मानिसहरुका लागि सन्ततिहरुका लागि आश्रित जनहरुका लागि नेता हुन् स्वाभाविक रूपमा। यी सबै स्वाभाविक नेताहरुमा आफ्ना आश्रितहरुप्रति एउटा जिम्मेवारी हुन्छ। अत सबै नैतिकवान आचरणवान कर्तव्यपरायण हुनु एकदम आवश्यक हुन्छ। यदि आफू नैतिकवान छैन, आफू आचरणवान छैन, आफू कर्तव्यपरायण छैन भने आफूले कर्तव्यको पालन गर्दैन, आफू त्यो नैतिकतामा रहँदैन, जो आफू नैतिक धरातल बिर्सिन्छ अनि अरूलाई उपदेश दिन सुहाउँदैन। अर्जुन, तिमी धर्मको विषयमा चर्चा गर्दैछौ, यदि तिमी धर्मको प्रतिमान स्थापित गर्न चाहन्छौ भने तिमीले आफ्नो कर्तव्य कर्मबाट भाग्न मिल्दैन। आज तिमी आफ्नो कर्तव्य कर्मबाट भाग्यौ भनेदेखि भोलि धर्मका पक्षमा उभिने कोही पनि हुने छैनन्, किनभने तिमी त आदर्श हौ समाजका लागि। र तिमीले कस्तो प्रतिमान या स्थापित गर्न सक्दै खोज्दैछौ, कस्तो नजर स्थापित गर्न खोज्दैछौ, यसकारण तिमीले आफ्नो कर्तव्यको बोध गर्नुपर्छ। किनभने यद्यत आचार्य श्रेष्ठ तत्तत् देवे तरौ जन, तिमीले जस्तो नजिर, तिमीले जस्तो प्रतिमान, तिमीले जस्तो आदर्श स्थापित गर्छौ, अब आउने पुस्ताले त्यसैलाई अनुसरण गर्ने हो। यसकारण अब आउने पुस्ताका लागि एउटा राम्रो आदर्श बन तिमी, युद्ध गर, आफ्नो कर्तव्य सोचेर कर्तव्यका रूपमा यो युद्ध गर। यहाँ भगवानले कर्तव्य परायणता कतिसम्म हुनुपर्छ भन्ने सम्बन्धमा अर्जुनलाई बताइराख्नु भएको छ। हामी यही प्रसङ्गलाई भोलि यहाँबाट अगाडि बढाउनेछौँ भोलिको सत्रमा, र प्रयास भोलि तृतीय अध्याय समाप्त गर्ने हाम्रो प्रयास हुनेछ।